खेतीबाली लगाउने समय अगावै रासायनिक मलको पर्याप्त आपूर्ति सुनिश्चित गर्न रासायनिक मलको अनुदानमा बजेट वृद्धि गरी रु 11 अर्ब पुर्याएको छु। सबै प्रदेशमा 78 कृषि थोक बजार निर्माणका लागि स्थानीय तहलाई वित्तीय हस्तान्तरण गर्न तथा प्रदेश स्तरीय कृषि उपजको हब मार्केट स्थापना गर्न बजेटको व्यवस्था गरेको छु। सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, अब म कृषि, वन, पर्यटन, उद्योग वाणिज्य लगायतका उत्पादन क्षेत्रका कार्यक्रम तथा विनियोजन प्रस्तुत गर्ने अनुमति चाहन्छु। कृषि नेपाली अर्थतन्त्रको भरपर्दो आधारको रूपमा रहेको कृषि क्षेत्रमा कोरोना महामारीको कारण उत्पन्न भएको चुनौती र अवसरलाई सम्बोधन गर्न कृषिमा श्रम परिचालन, कृषि कार्यको व्यवसायीकरण, यान्त्रिकरण र आधुनिकीकरण गरी काम र रोजगारी सृजना गरिनेछ। कृषि क्रान्तितर्फ उन्मुख हुन कृषि भूमिको अधिकतम उपयोग गर्दै बालीको सम्भावनाको आधारमा सहकारी, सामुदायिक तथा निजी फर्म मार्फत ठूलो परिमाणमा उत्पादन गर्न प्रोत्साहित गरिनेछ। यसका लागि सिँचाइ, मल, बिउ, पुँजी, प्रविधि र बजार सुनिश्चित गरिनेछ। कृषि उत्पादनमा मुलुकलाई आत्मनिर्भर गराउँदै खाद्य सुरक्षा र सम्प्रभुता कायम गर्दै लगिनेछ। आगामी वर्ष दूध, तरकारी र मासुजन्य वस्तुको उत्पादनमा आत्मनिर्भर हुने गरी लक्षित कार्यक्रम सञ्चालन गरिनेछ। पोषक र औषधीय गुण भएका उच्च मूल्यका कृषि वस्तु उत्पादन र चैते धान तथा वसन्ते मकै खेतीलाई प्रोत्साहित गरिनेछ। गरिब, विपन्न तथा साना किसानलाई लक्षित गरी कृषि उद्यम प्रवर्धनका लागि ग्रामीण उद्यम तथा आर्थिक विकास कार्यक्रम सञ्चालन गरिनेछ। प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजनालाई पुनर्संरचना गर्दै स्थानीय सम्भावनाका आधारमा एक स्थानीय तहमा एक उत्पादन पकेट क्षेत्र कार्यक्रम सञ्चालन गरिनेछ। आगामी वर्ष कृषि र पशुपालनका थप 250 पकेट क्षेत्र विकास गरी प्रत्येक स्थानीय तहमा कम्तीमा एक कृषि पकेट क्षेत्र रहने सुनिश्चितता गरिनेछ। यसका लागि रु 3 अर्ब 22 करोड बजेट छुट्याएको छु। खाद्य स्वच्छता प्रवर्धन तथा नियमन गर्न कानुनी संरचना तयार गरिनेछ। आगामी वर्ष कर्णाली र गण्डकी प्रदेशमा खाद्य गुणस्तर प्रयोगशाला सञ्चालनमा ल्याइनेछ। विषादीको उपयोग सुरक्षित स्तरमा राख्न जनचेतना अभिवृद्धि र प्रभावकारी नियमन गरिनेछ। सबै स्थानीय तहमा घुम्ती प्रयोगशाला मार्फत माटो परीक्षण गरी उपयुक्त बिउ, मल लगायतका कृषि सामग्री सिफारिस गर्ने व्यवस्था मिलाइनेछ। खेतीबाली लगाउने समय अगावै रासायनिक मलको पर्याप्त आपूर्ति सुनिश्चित गर्न रासायनिक मलको अनुदानमा बजेट वृद्धि गरी रु 11 अर्ब पुर्याएको छु। प्राङ्गारिक मलको प्रयोग बढाउँदै अर्ग्यानिक खेतीलाई प्रोत्साहित गरिनेछ। यस्तो उत्पादनलाई ब्रान्डिङ गरी बजार प्रवर्धन गरिनेछ। किसानलाई गुणस्तरीय र उन्नत जातको बिउ उपलब्ध गराउन बालीको उन्नत जात विकास गर्दै बिउको गुणस्तर परीक्षणलाई विस्तार गरी इजाजत प्राप्त विक्रेताबाट उन्नत बिउ खरिद गर्ने किसानलाई नगद फिर्ता गर्ने व्यवस्था मिलाइएको छ। कृषि उपजको बजारीकरण गर्न सबै स्थानीय तहमा बजार पूर्वाधार निर्माण गरिनेछ। काठमाडौँको चोभारमा निर्माणाधीन फलफुल तथा हाट बजार सञ्चालनमा ल्याइनेछ। सबै प्रदेशमा 78 कृषि थोक बजार निर्माणका लागि स्थानीय तहलाई वित्तीय हस्तान्तरण गर्न तथा प्रदेश स्तरीय कृषि उपजको हब मार्केट स्थापना गर्न बजेटको व्यवस्था गरेको छु। कृषि जमिनमा कृषकको पहुँच विस्तार गर्न करार खेती, चक्लाबन्दी र सामूहिक सहकारी खेतीलाई प्रोत्साहित गरिनेछ। कृषि उपजको समर्थन मूल्य तोकी खरिद गर्ने व्यवस्था मिलाइनेछ। आगामी वर्षदेखि स्थानीय तह, सहकारी सङ्घ संस्था एवं भूमि ब्याङ्क मार्फत हुने भूमि खेती र सामूहिक खेती गर्ने समूहलाई मात्र शीत भण्डार निर्माणमा अनुदान दिइने व्यवस्था मिलाएको छु। खाद्य सुरक्षा तथा आपूर्ति व्यवस्थापनलाई सुदृढ तुल्याउन र कृषि उपजको मूल्य सुनिश्चितता दिन 200 खाद्य भण्डारण केन्द्र स्थापना गर्न स्थानीय तहलाई रु 1 अर्ब वित्तीय हस्तान्तरणको व्यवस्था गरेको छु। यस्ता केन्द्र मार्फत समर्थन मूल्य तोकिएका कृषि उपज खरिद गर्ने र एक तहको प्रशोधन गरी बिक्री गर्न तथा सहकारी र निजी क्षेत्रमा हाल सञ्चालनमा रहेका खाद्य गोदामको मर्मसम्भार गरी खाद्यान्न सञ्चय गर्न खाद्यान्न ब्याङ्कको अवधारणा कार्यान्वयन गर्ने व्यवस्था मिलाएको छु। सबै स्थानीय तहमा कम्तीमा एक कृषि र एक पशु सेवा प्राविधिकको व्यवस्था मिलाउन
रु 50 करोडको व्यवस्था गरेको छु। कृषि क्याम्पसमा स्नातक अध्ययनरत विद्यार्थीलाई इन्टर्नसिप गराउने तथा विभिन्न प्राविधिक शिक्षालयमा अध्ययनरत विद्यार्थीलाई पढाइसँगै आय आर्जन गर्ने व्यवस्था मिलाएको छु। कृषि बाली तथा पशुपक्षी बिमाको दायरा विस्तार गरी जोखिम न्यूनीकरण गर्न बिमा प्रिमियम अनुदान रकममा वृद्धि गरिएको छ। बाली बिमा गर्दा प्रिमियम बापत कृषकले तिर्नुपर्ने रकम बाली उत्पादन भएपछि तिर्न पाउने सुविधा दिइनेछ। कृषिको उत्पादन तथा बजार जोखिम कम गर्न मोबाइल एप्स मार्फत किसानका लागि मौसम, बिउ बिजन, खेती प्रविधि र बजार मूल्य सम्बन्धी सूचना उपलब्ध गराइनेछ। फलफुलका बिरुवा रोप्ने र संरक्षण गर्ने कार्यलाई अभियानको रूपमा सञ्चालन गर्न आगामी वर्ष कृषितर्फ थप 50 लाख र वनतर्फका कार्यक्रमबाट थप 55 लाख फलफुलका बिरुवा उत्पादन गरी वितरण गरिनेछ। प्रत्येक स्थानीय तहमा नर्सरी स्थापना गरी कम्तीमा 10,000 फलफुलको बिरुवा उत्पादन गर्न प्राविधिक सहयोग उपलब्ध गराइनेछ। उपयोगविहीन सार्वजनिक जग्गा, सडक र राजमार्गका किनारा र नदी उकासबाट प्राप्त हुने जमिनमा अभियानको रूपमा फलफुल र अन्य उपयुक्त खेती गर्न निजी, सहकारी र सामुदायिक सङ्घ-संस्थालाई प्रोत्साहित गरिनेछ। सहकारी सङ्घ-संस्था मार्फत कपास, रेशम, ऊन र अन्य धागोजन्य उत्पादन एवं प्रशोधन